पार्टी माथि विश्वास नभएर पार्टी का कार्यकर्ताहरूमाथि विश्वास गर्न नसकेर तिनले मलाई चुन्छन् भन्ने कुरा विश्वास नगरेर बाहिरबाट खोजेर बोटलेर ल्याएर पार्टी प्रवेश को नाउँमा अनेकौं किसिमको निष्ठावान कार्यकर्तालाई पाखा लगाएर पार्टीलाई चाहिँ कब्जा गर्ने कोशिश यहाँ भइरहेका छन्। परिणाम स्वरूप आज चाहिँ डडेलधुरामा पनि आज सभापति जी हाम्रो केन्द्रीय सभापति जीकै जिल्लामा त्यो किसिमको अवस्था भएको छ कि राजाको तानाशाहीको अन्त गर्ने पार्टी आज कुन हालतमा पुगेको छ, किन कसको कारणले सधैँ कुर्सीमा बसिरहनु पर्ने, एकपटक कुर्सीमा पुगेपछि एकपटक पदमा पुगेपछि त्यो पदलाई आफ्नै व्यपौती ठान्ने र त्यसलाई कहिले त्यहाँबाट चाहिँ छोड्न तयार नहुने, गिरिजाबाबुले उहाँलाई आफूलाई राष्ट्रपतिमा हुन नदिने यहाँ खेलहरू रचना भएपछि उहाँले चाहिँ नि सबभन्दा पहिले मलाई बोलाएर भन्नुभयो, रामचन्द्रजी अब तपाईँ राष्ट्रपति हुनुहोस्, तपाईँलाई म राष्ट्रपतिमा पहिलो तपाईँलाई प्राथमिकता दिन्छु। मैले दमौली पुलको चाहिँ बुल्दी पुलबाटै मैले चाहिँ केपी ओली जस्तो तानाशाहलाई मैले चुनौती दिन पऱ्यो। नेताले कार्यकर्ताको मूल्याङ्कन गरेन भनेर हाम्रो सधैँ गुनासो रहिरहेको छ, तर म एउटा कुरा भन्न चाहन्छु साथीहरूलाई, नेताले कार्यकर्ताको मूल्याङ्कन गर्ने अवस्था परिस्थिति र बाध्यता त्यतिखेर हुन्छ जब कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्न हिम्मत गर्दछ। कार्यकर्ताले नेताको मूल्याङ्कन गर्न हिम्मत गरेन भने नेता निरङ्कुशतातिर अगाडि बढ्छ, नेता अधिनायकवादतिर अगाडि बढ्छ, नेता स्वेच्छाचारतिर अगाडि बढ्छ र नेताले समाजमा उपद्रो मात्रै गर्छ। त्यसकारण आज हाम्रो देशमा धेरै उपद्रो भएका छन्, धेरै उपद्रव नेताहरू हामीले देखेका छौँ। आज हामीले हाम्रै पार्टीको पनि अनुभव गरेका छौँ, हामी कहाँ पुग्दैछौँ। पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, एकातिर पार्टीको विधान छ, एकातिर पार्टीको विधि छ, एकातिर हाम्रो पद्धति र परम्परा छ, तर आज त्यो सबैलाई एकातिर मिल्काएर आज हाम्रो पार्टी कहाँ पुगेको छ। पार्टीको विधानले चार वर्षको अवधि तोकेको थियो कार्यकाल, त्यो भित्रमा गर्नुपर्ने अधिवेशन आज चाहिँ त्यो अधिवेशन चाहिँ नि चार वर्षमा पनि गरिएन। असाधारण परिस्थिति भनेर त्यतिखेर कुनै असाधारण परिस्थिति नहुँदा नहुँदै पनि असाधारण परिस्थिति भनेर एक वर्ष धकेल्ने काम गरियो, त्यसबाट पनि एक वर्षमा पनि काम गरिएन र अनि त्यसपछि पाँच वर्ष बिताइसकेपछि पार्टीको विधानले दिएको सबै अवधि समाप्त गरेर अब देशको संविधान टेकेर छ महिनासम्म अरू थप्न सक्ने त्यो अवधिलाई पनि आज पार गरेर आज नेपाली काङ्ग्रेस अब निर्वाचन आयोगसँग निहोरा गर्नुपर्ने अवस्थामा पुगेको छ। र आज नेपाली काङ्ग्रेस हाम्रो पार्टीको दर्ता बचाइदेऊ, हाम्रो पार्टीको चाहिँ अस्तित्व बचाइदेऊ भनेर अनुरोध गर्नुपर्ने स्थितिमा पुगेको छ। यति ठुलो यो राष्ट्रलाई चाहिँ दिशा दिने पार्टी, यो राष्ट्रको नेतृत्व गर्ने पार्टी, यो राष्ट्रलाई युगान्तकारी परिवर्तन ल्याउने नेपाली काङ्ग्रेस पार्टी, लोकतन्त्रको युगमा नेपाललाई ल्याउने पार्टी, आधुनिक युगमा नेपाललाई ल्याउने पार्टी, सामन्तवादको अन्त गर्ने, पञ्चायती निरङ्कुशताको अन्त गर्ने, राजाको तानाशाहीको अन्त गर्ने पार्टी आज कुन हालतमा पुगेको छ, किन कसको कारणले। यसमा कुनै किसिमको दबाउ दुविधामा नपर्नु होला, नेताको महत्त्वाकाङ्क्षाको कारणले, नेताको सत्ता लिप्साको कारणले सधैँ कुर्सीमा बसिरहनु पर्ने, एकपटक कुर्सीमा पुगेपछि एकपटक पदमा पुगेपछि त्यो पदलाई आफ्नै व्यपौती ठान्ने र त्यसलाई कहिले त्यहाँबाट चाहिँ छोड्न तयार नहुने, यो लोकतन्त्रको नेतृत्व हुन सक्दैन। तर यो नेतृत्व कस्तो हुन्छ, मेरै पद हो, मेरै पेवा हो, यो पद भनेको मेरै लागि मात्रै बनेको हो भन्ने ठान्ने नेतृत्व तानाशाही हुन्छ, अधिनायकवादी हुन्छ। त्यसकारण हामीले अधिनायकवादी जन्माउने होइन, हामीले तानाशाह जन्माउने होइन, हामीले लोकतान्त्रिक नेता जन्माउनु पर्छ। र हामी कार्यकर्तामा पनि
त्यो साहस हुनुपर्छ नेताको मूल्याङ्कन गर्ने, नेताले कसरी पार्टी सञ्चालन गर्यो, नेताले कसरी राष्ट्र सञ्चालन गर्यो, पदमा पुगेको बेलामा कति कति राम्रो काम गर्यो, त्यसको मूल्याङ्कन कार्यकर्ताले जनताले गर्नुपर्छ। आजको 21औँ शताब्दीको जनता, आजको यत्रो शिक्षित युगमा आज आएर जनताले नेताको मूल्याङ्कन गर्न सक्दैनन् भने, नेताको हैसियतको चाहिँ मूल्याङ्कन गर्न सक्दैनन् भने, त्यसका क्रियाकलापको लेखाजोखा नगरेर आँखा चिम्लेर अन्धभक्ति प्रदर्शन गर्छन् भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। कुनै अन्धभक्तिको आवश्यकता छैन, लोकतन्त्रमा अन्धभक्ति हुनै सक्दैन। लोकतन्त्रमा त एउटा डेमोक्रेटिक चाहिँ एउटा परम्परा हुन्छ, एउटा स्पोर्ट्सम्यान स्पिरिट हुन्छ। त्यस कारण सहज रूपले आफ्नो पालो सकिएपछि अर्कालाई हस्तान्तरण गरेर जाने एउटा त्यो संस्कार र संस्कृति हुन्छ। आज त्यो संस्कार र संस्कृतिलाई तिलाञ्जली दिएको छ हाम्रो यहाँ। त्यस कारण आज संस्कृति बचाउने, एउटा संस्कार बचाउने, प्रजातन्त्रको जुन मर्यादा र मान्यता र मूल्यहरूलाई बचाउने लडाइँ हामीले लड्नु परेको छ, र प्रजातन्त्र लोकतन्त्र जोगाउने लडाइँ अहिले हामीले गर्नु परेको छ। म साथीहरूलाई आज भन्न चाहन्छु, मैले वास्तवमा भन्यो भने जब पहिलो राष्ट्रपति रामवरणजी चाहिँ बन्ने बेलामा, त्योभन्दा अगाडि गिरिजाबाबुले उहाँलाई आफूलाई राष्ट्रपतिमा हुन नदिने यहाँ खेलहरू रचना भएपछि उहाँले चाहिँ सबभन्दा पहिले मलाई बोलाएर भन्नुभयो, रामचन्द्रजी अब तपाईँ राष्ट्रपति हुनुहोस्, तपाईँलाई म राष्ट्रपतिमा पहिलो तपाईँलाई प्राथमिकता दिन्छु। त मैले भने गिरिजा दाजु, म लोकतन्त्रको लागि आजसम्म सङ्घर्ष गरेँ, मैले 14 वर्ष जेल बसेँ, मैले चाहिँ आजसम्म लडेको छु लोकतन्त्रकै भने आराधना गरेर, तर यो लोकतन्त्र अझै पनि सुनिश्चित भइसकेको छैन, अझै पनि लोकतन्त्र यो देशमा चाहिँ संस्थागत हुन सकेको छैन, लोकतन्त्र अझै पनि अस्थिर छ, लोकतन्त्रमाथि अझै पनि सङ्कटहरू आउन सक्ने मैले देखिरहेको छु गिरिजा दाजु। त्यस कारण लोकतन्त्रको लागि लडाइँ लड्न बाँकी छ, लोकतन्त्रको लागि लडाइँ लड्न बाँकी रहेको हुनाले म त्यो आलिसान आरामको कुर्सीमा गएर म त्यहाँ बस्न चाहन्न, म यो मैदानबाट लोकतन्त्रको लागि लड्न बस्छ, म मैदानमा रहन चाहन्छु, सभा गिर्जाबाउ चाहन्छु। नभन्दै त्यो बेलामा गिर्जाबाउसँग मैले भनेको कुरा आज भर्खर देख्नु भएन, आज झल्झली त्यहाँबाट मैले मैदानबाटै लड्नु पर्यो, मैले दमौली पुलको चाहिँ बुल्दी पुलबाटै मैले चाहिँ केपी ओली जस्तो तानाशाहलाई मैले चुनौती दिनु पर्यो, र यसरी एउटा चाहिँ तानाशाही त्यसो भएको हुनाले यो देशमा लोकतन्त्र अझै पनि अस्थिर छ, लोकतन्त्रमाथि अझै पनि खतराहरू छन्, लोकतन्त्रमाथि नेताहरूबाटै खतरा छ। जो नेता बन्छ, जो पावरमा पुग्छ, त्यसले मेरै मात्रै पेवा हो भनेर त्यसले चाहिँ जनतामाथि दमन सुरु गर्छ, तिक्रम सुरु गर्छ, साम दाम दण्ड भेद र चाहिँ सारा गरेर आफूलाई बलियो बनाउने। र आज पार्टीहरू किन बलियो पार्टीको बलियो नेता भए त हुन्थ्यो, पार्टी कमजोर पार्टीको बलियो नेता बन्ने यो किसिमको प्रवृत्ति, बलियो नेताको कमजोर पार्टी, यो डेमोक्रेसी होइन। यो चाहिँ बलियो नेता, कमजोर पार्टीको बलियो नेता तानाशाह हुन्छ। त्यसो भएको हुनाले हामी तानाशाह नेता जन्माउँछौँ कि हामी लोकतान्त्रिक नेता जन्माउँछौँ, त्यो हाम्रो हातमा छ। त्यस कारण चाहिँ हामीले अब सङ्कल्प गरौँ कि लोकतन्त्रको रक्षा हामीले गर्नुपर्छ, लोकतन्त्रलाई साकार हामीले नै गर्नुपर्छ, यो सोसाइटीलाई नेपाली समाजलाई लोकतान्त्रिकरण हामीले गर्नुपर्छ। नेपाली समाजलाई लोकतान्त्रिकरण गर्नको लागि सबैभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिकरण गर्न जरुरी छ, नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र फस्टाउन जरुरी छ, नेपाली काङ्ग्रेस लोकतान्त्रिक चरित्रको साथमा, लोकतान्त्रिक संस्कार र संस्कृतिको साथमा अगाडि बढ्नु जरुरी छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक बनाऊ र नेपालको लोकतन्त्रको रक्षा गरौँ र नेपाल राष्ट्रको रक्षा गरौँ र नेपालको उन्नति गरौँ। म आज साथीहरूलाई यिनै कुरा भनेर आज हेर्नुहोस् त, अहिले भर्खरै म जाँदैछु त्यहाँ, आज देशमा पार्टीको अधिवेशन, कुन त अधिवेशन गर्न नचाहि नचाहिकन गर्न लागेको यो अधिवेशन कत्रो धाँधली भइरहेको छ, क्रियाशील सदस्यहरूमा कस्तो धाँधली भएको छ, कस्तो दादागिरी चलिरहेको छ, मैले सिन्धुपाल्चोकलाई पनि देखिरहेको छु, अरू त अरू के कुरा छ। त्यसो भएको हुनाले धेरै किसिमका दादागिरीहरू यो चाहिँ लोकतन्त्रमाथि चलिरहेका छन्,
त्यसबाट हामीले लोकतन्त्र जोगाउनु जरुरी छ। धाँधली र प्रपञ्च षड्यन्त्रबाट लोकतन्त्र जोगाउनु जरुरी छ। पार्टीमाथि विश्वास नभएर, पार्टीका कार्यकर्ताहरूमाथि विश्वास गर्न नसकेर, तिनले मलाई चुन्छन् भन्ने कुरा विश्वास नगरेर, बाहिरबाट खोजेर बोटलेर ल्याएर पार्टी प्रवेशको नाउँमा अनेकौँ किसिमको निष्ठावान कार्यकर्तालाई पाखा लगाएर पार्टीलाई चाहिँ कब्जा गर्ने कोसिस यहाँ भइरहेका छन्। परिणामस्वरूप आज चाहिँ डडेलधुरामा पनि आज सभापतिजी हाम्रो केन्द्रीय सभापतिजीकै जिल्लामा त्यो किसिमको अवस्था भएको छ कि त्यहाँको पार्टी जिल्ला कमिटीलाई, त्यहाँका नेताहरूलाई सबैलाई एकातिर लगाएर पुलिस र प्रशासनको तागतमा त्यहाँ चाहिँ तथाकथित वडा क्षेत्रीय वडा अधिवेशन भयो भनेर चाहिँ नि त्यहाँ नाटक रत्न खोजिएको छ। हामी त्यसलाई मान्दैनौँ, हामी त्यसको विरुद्धमा, यो चाहिँ चुनाव यस्तो हुँदैन, यसरी धाँधलीको प्रपञ्च रच्न, यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन। नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिँ एउटा पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिने शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिने यसको चुनावलाई अपवित्र पार्ने काम, यसका साथीहरूलाई चाहिने पाखा लगाउने काम जो भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ। र म आज पनि भन्न चाहन्छु, यस किसिमले देशैभरि पार्टीमा चाहिने क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ, यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। हामी यस किसिमको कुरा हुन दिनेवाला छैनौँ। त्यस कारण पार्टीलाई लोकतन्त्रको बाटोबाट कुनै पनि हालतमा, नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको मार्गबाट हामी विचलित हुन दिँदैनौँ। त्यही बाटोमा, लोकतन्त्रको बाटोमा काङ्ग्रेसलाई हामी अगाडि बढाउन प्रतिबद्ध छौँ। 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिकरण गर्नेछ। 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई नयाँ बाटो देखाउनेछ। युवा वर्गको भविष्यको लागि नेपाली काङ्ग्रेस 14 महाधिवेशनमा एउटा नवजीवन लिएर आउनेछ। र नेपाली काङ्ग्रेसले नेपालको लोकतन्त्रको रक्षा गर्ने पहरेदारको रूपमा, सारा नेपाली जनताको भरोसाको केन्द्रको रूपमा नेपाली काङ्ग्रेसलाई हामी परिणत रूपान्तरित गराउन चाहन्छौँ। पार्टीभित्र रूपान्तरणको आवश्यकता छ। हेर्नुहोस् साथीहरू, म यो पुस्तान्तरण के भन्छन्, म भन्छु रूपान्तरणको आवश्यकता छ, पुस्तान्तरणको आवश्यकता होइन। त्यसो भएको हुनाले पार्टीभित्र रूपान्तरणको बाटो खोजी गरौँ, यही कुरा भनेर म आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आदरणीय रामचन्द्र पौडेलजीलाई हार्दिक आभार व्यक्त गर्दै उहाँ आफ्नो